अलराइट गाइस, नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ अब स्पेसली मन्दिर पोखराको विन्ध्यवासिनीमा है चढ्दैछु म चाहिँ भर्याङमा। भर्याङ पनि यस्तो छ लामो हेर्नु। कहाँ पुग्नु छ ठाउँमा गेट आइपुग्नु आँट्यो। सो फाइनली आइपुग्यो। सहर देख्छ सानो सानो। सो नयाँ नयाँ बिहा भएको रहेछ ल। मन्दिर चाहिँ यही हो, हाम्रो पोखराको सबसे ठुलो विन्ध्यवासिनी। सिन देखाउन चढ्दैछु गाइसहरूलाई विन्ध्यवासिनीबाट फोटो खिच्दैछ। फुलबारी बजार हाम्रो मन्दिर चाहिँ यही हो। सभा गर्दैछ राम्रो। चप्पल चाहिँ ठ्याक्कै त्यहाँ पुऱ्याएर जानुपर्छ। बिहा भएपछि नयाँ नयाँ राम्रोसँग बताइन्छ उहाँहरूलाई। लामा गाउँ भन्छ यहीँ हो। यो भिडियोमा देखेको गाउँ नि यो त्यही हो। उयो भर्याङ बनाउँछ। इन्ट्री चाहिँ यहाँबाट हुन्छ। अहिले चाहिँ पहिला दुई ठाउँबाट हुन्थ्यो। यहाँबाट चढेर आएको सिन हेर्दाखेरि माथि गाइजहरूले फोटो खिच्दैछ। सो अहिले चाहिँ राति भइसक्यो। पोखरामा अब 7:30 भइसक्यो। मान्छे थुप्रै हेर्नु। मेन मन्दिर चाहिँ यो हो, बिचमा भएको सानो। मेन मन्दिर चाहिँ यही हो। सबहरू हो अनि मन्दिर छ। सो गर्दैछ अहिले चाहिँ बेलुका बेलुका भयो। परेवाला खाँदी गर्छ परेवाहरू। यो चाहिँ मन्दिर हो पुरा हाम्रो पोखराको। मन्दिर यस्तो छ यहाँको। पुरै पितलले बेरेछ गाइस यो। थाहा हेर्नु न गाइसहरू कत्रो आएको छ पिलर। सानो छ अहिले चाहिँ, किनकि अब पानी पनि पर्न आँट्यो। मन्दिर सानो सानो धेरै छ कि यहाँ मन्दिर सानो सानो यत्रै। पोखरामा आयो भने चाहिँ लसुस दर्शन गर्नु राम्रो हुन्छ तपाईँहरूलाई सबलाई। दर्शन गर्नु। अनि सो मैले भनिहालेँ यहाँ धेरै छ दादाको फोटो उयोहरू अन्तखेरि छिर्नु जस्तो राम्रो हुन्छ सङटुर जाँदाखेरि। त्यही हो। सो अनि म चाहिँ अरूभन्दा पनि नेक्स्ट भ्लगमा स्योर भेट हुन्छु। अनि माया नमार्नु। अनि स्योर नेक्स्ट भ्लग गाइस।